फरक दृष्टि आर्थिक कोण यो दूरदर्शन दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ म कृष्णानन्द भट्ट दर्शकबिन हामीले फरक दिन फरक फरक विषयमाथि केन्द्रित रहि यहाँमा आज कुराकानी फस्कदै आएका छौँ आज हामीले विशेष गरी अहिले स्थानीय चुनावको माहौल छ र मान्छेहरू आफ्ना प्रतिनिधिलाई कसरी चुन्ने र भोलिको प्रतिनिधि कस्तो हुने भन्ने हिसाबले एकदम लालायित छन् चुनावमा भाग लिनको निम्ति यसै विषयमा केन्द्रित रही आज हामीले नेकपा एमालेबाट उम्मेदवारी दिनुभएका बुढानिल कण्ठ नगरपालिकाको 10 नम्बर वडाध्यक्ष नवराज भट्टराई हुनुहुन्छ उहाँका भोलिका एजेन्डा के छन् र अबको यो चुनावले के साँच्चैकै स्थानीय क्षेत्रलाई सार्थक तुल्याउन सक्छ यिनै विषयमा केन्द्रित रही उहाँसँग कुराकानी गर्नेछौँ कार्यक्रमलाई स्वागत छ धन्यवाद कृष्णजी सन्चय हुनुहुन्छ एकदम कस्तो चल्दैछ चुनावी माहौल सरगर्मी कस्तो छ चुनावी माहौल अब आज हामी चुनावी प्रचार प्रसारको अन्तिम दिनमा छौँ आज 12 बजे पश्चात चुनावी कार्यक्रमहरू सम्पूर्ण बन्द हुनेछन् र भोलिदेखि आफ्नै ढङ्गले अब केन्द्रित हुनेछन् माहौल एकदमै उत्साहजनक छ जनताले निकै राम्रो रेस्पोन्स गर्नुभएको छ त्यसले गर्दा उत्साहित बनाएको छ र पहिलोपटक मेरो जीवनको पहिलो चुनाव पनि यो हो त्यसले गर्दाखेरि पनि र राष्ट्रिय राजनीतिमा अहिले नेकपा एमाले खेलेको भूमिकाले गर्दाखेरि होला उत्साहित बनाएको छ र देशैभरि माहौल पनि बनेको जस्तो मलाई लागेको छ है भनेपछि पहिलोपटक तल जराबाटै आफ्नो राजनीतिक करियर सुरु गरिएको छ हजुर के छ यसले केही राम्रै गन्तव्यमा पुर्याउला जस्तो देखिन्छ सिम्टम अभियसली अहिले युवा मेरो जेनेरेसनका युवाहरू राजनीतिमा कमै मात्र सक्रिय छन् अलिकति देश र राजनीतिप्रति उहाँहरूको वितृष्णा छ त्यसलाई चिर्नका लागि पनि मेरो उम्मेदवारी हो मलाई 20-30 वर्ष पार्टीभित्र लाग्नुभएका अग्रज कामरेडहरूले अग्रज साथीहरूले अग्रजहरूले मलाई साथ दिनुभएको छ उहाँहरूले यो अहिलेको अवस्थाको मूल्याङ्कन गरेर पनि होला सायद यो मूल्याङ्कन गरेर उहाँहरूले मलाई अगाडि बढाउनु भएको हो त्यसले गर्दा उहाँहरूले सोच्नुभए अनुसार म अगाडि बढ्ने छु र मलाई साथ र समर्थन सबैको भएको हुनाले र त्यो जेनेरेसन अग्रजहरूको सम्मान युवाहरूको साथ र मेरा साना साना भाइ बहिनीहरूको चाहिँ भविष्य मैले सँगै बोकेर हिँड्न सक्छु जस्तो मलाई लागेको छ र भनेपछि केही राम्रै होमवर्क राम्रो भइरहेको छ होमवर्क अभियसले राम्रो भएको छ किनभने मैले मेरो पोलिटिकल क्यारियरको कुरा गर्दाखेरि सङ्गठनमै रहेर पनि मैले 11 वर्ष एक्टिभली काम गरेको छु मैले 62-63 आन्दोलन बसाएको थिएँ मैले कलेज लाइफमा पनि सानातिना कमिटीमा बसेर काम गरेको थिएँ स्कुल लाइफमा पनि थियो तर मैले 62-63 आन्दोलन पछाडि मैले कपन केन्द्रीय राजनीतिमा कपनमा युवा सङ्घको उपाध्यक्ष भएर काम गरेँ त्यस तत्पश्चात मैले युवा सङ्घको अध्यक्ष भएर पनि काम गरेँ म एउटा यस्तो व्यक्ति हो कुनै पनि तल्लो लेभलको कमिटी गाउँ स्तरीय कमिटी भन्छ त्यस जसलाई एमालेको फर्मेटमा गाउँ कमिटी भनिन्थ्यो आज त्यसलाई शाखा कमिटी भनिन्छ जब हाम्रो नगरपालिका भइसके पश्चात र म एउटा त्यो एउटा कमिटीमा म सदस्य भएर काम गरेको छु सचिव भएर काम गरेको छु उपाध्यक्ष भएर काम गरेको छु र यो मैले वडाध्यक्ष अहिले वडा प्रस्तावित वडाध्यक्षको उम्मेदवार भइराख्दा त्योभन्दा अघि म यो शाखा कमिटीको अध्यक्ष भएर काम गरेको छु त्यसैले साङ्गठनिक रूपमा मैले यति धेरै वर्ष यति धेरै पोस्टमा हरेक पोस्टमा रहेर मैले काम गरेँ त्यसले गर्दाखेरि मेरो पार्टी सङ्गठनका साथीहरूसँग असाध्यै घुलमिल छ र सँगसँगै मैले विगत 1-1.5 वर्षदेखि सहजीकरण समिति जुन नगर स्तर नगरको वडा स्तरीय सहजीकरण समिति हुन्छ त्यो सहजीकरण समितिमा रहेर पनि काम गरेँ जसले गर्दा मैले जनसमस्या घुलमिल हुन पाएँ जनताका समस्याहरूप्रति साक्षात्कार हुन पाएँ जनताको चाहनाप्रति पनि म चाहिँ अनुभूत गर्न पाएँ त्यसले गर्दा पनि अब मैले रेस्पोन्सिभ लिनुपर्छ आज लाखौँ युवाहरू विदेशी नै बाध्य भइरहेका छन् एउटा अहिलेको पोलिटिक्स जुन सिचुएसनमा चलिरहेको छ जुन किसिमको ट्रेन्ड छ व्यवस्था हामीले पटक पटक परिवर्तन गऱ्यौँ तर अवस्था परिवर्तन हुन नसकिरहेको परिप्रेक्ष्यमा अब हामीले ती कुरालाई चिया पसलमा बसेर गफ गर्ने चाहिँ सामाजिक सञ्जालमा गाली गर्ने मात्र हुनुहुँदैन
अब हामीले रेस्पोन्सिबल लिनुपर्छ, हामीले केही गर्नुपर्छ भन्ने युवा केन्द्रित हुनु पर्यो अबको राजनीति. यस एक्ज्याक्टली. भनेपछि तपाईँ चाहिँ स्थानीय स्तरमा भिजेको नेता मान्दा कुनै अनुपयुक्त नहोला. नहोला है, पक्कै पनि. भनेपछि अब खास चाहिँ नि जुन तपाईँको कपन एरियामा भनौँ न अहिलेसम्म न बाटाघाटा थुप्रै राजनीतिक दल आउँछन् सरकारमा पुग्छन् न केही छ न केही छ के छ खास तपाईँको एजेन्डा के छ यो चाहिँ भोलिको अब यो कपन नगरपालिकामा पनि 10 नम्बर वडालाई अलि भनौँ न नमुना वडा बनाउनुको निम्ति कुनै किसिमको तपाईँसँग केही प्लानहरू छ? प्लानहरू मेरा प्रतिबद्धता पत्र मैले ल्याइसकेको छु. अलिकति समस्या के हुँदो रहेछ भने म धेरै ठाउँमा अहिले जनसमक्ष पुगिराख्दा घर दैलो गरिराख्दा मैले अनुभूत गरेँ के अनुभूत गरेँ भने नेताहरूको सवालमा धेरै बोले नेता नहुने, धेरै बोले यसले गर्छ कि गर्दैन भन्ठाने र धेरै बोल्नेले गर्दैन भन्ठाने. यो यसको चाहिँ प्रभाव भनौँ न यसको चाहिँ शिकार चाहिँ हामी हुनु परेको अवस्था छ. यदि बोलिएन भने ए बोल्दै नबोल्नेको एजेन्डा के हो? एजेन्डै नहुने मान्छे कसरी यसले केही गर्छ भन्ने हुन्छ. एक्ज्याक्टली. अब केही गर्छु भन्नको लागि म पहिलोपल्ट चाहिँ रेस्पोन्सिबिलिटी लिन खोजिरहेको छु. सामाजिक रूपमा मैले केही गर्न खोजेँ तर आज चाहिँ म जनप्रतिनिधि भइराख्दाखेरि त म जनतासँग प्रत्यक्ष सरोकार राख्ने व्यक्ति बनिराख्न खोजिरहेको छु. र अब हिजोको जस्तो अवस्था होइन, हिजो चाहिँ जनप्रतिनिधि हुँदाखेरि त्यो जनप्रतिनिधि खालि त्यस्तो खासै भ्यालु हुँदैन थियो. अबको जनप्रतिनिधि जो नीति निर्माणमा उसको संलग्नता हुन्छ, अबको जनप्रतिनिधि चाहिँ ऊ चाहिँ डिसिजन मेकर हुन्छ, त्यो जनसरकार हो. त्यस कारणले पनि त्यसलाई यो नगर कस्तो बनाउने, यो वडा कस्तो बनाउने भन्ने कुरा चाहिँ त्यहाँका चाहिँ समस्या के छन् तिनीहरूलाई कसरी निराश गर्ने यसको समस्याको कुरा चाहिँ अहिले कपनभित्र धेरै लामो समय तपाईँ विगत एक वर्षदेखि हेर्न सक्नुहुन्छ विभिन्न सञ्चार माध्यममा आएको कुरा हो. हामी कहाँ छिर्ने मुख्य नाकाहरूमा नाकाबन्दी भएको छ एक किसिमले, तपाईँले पनि हेर्न सक्नुहुन्छ. त्यो चाहिँ कुनै पनि नाकाबाट तपाईँ सहज चाहिँ प्रवेश गर्न सक्नुहुन्न. अब वर्षात सुरु हुन लाग्यो, बर्खायाम सुरु भइसक्यो, अब बर्खायाममा त तपाईँ डुङ्गा लिएर जानुपर्ने अवस्था छ. बाटोको अवस्था त्यस्तो छ, ढलको अवस्था पनि हिजो हामीले चाहिँ सानो सोचेर साना ढल निकासहरू गरिएको थियो, आज त्यो बस्ती ठुलो भइसकेको, त्यसको पनि त्यस्तै बुरा अवस्था छ. पानीको काठमाडौँमा जहाँ पनि त्यस्तै छ पानीको अवस्था, पिउने पानीको पनि त्यस्तै अवस्था छ. हामी आज 21औं शताब्दीमा यी आधारभूत आवश्यकता कुरा गर्दैछौँ. आज विकसित मुलुकहरूको तपाईँ हेर्न सक्नुहुन्छ, ती विकसित मुलुकहरूमा एजेन्डाहरूमा बहस हुन्छ तर हामी बेसिक निड्समा कुरा गरिरहेछौँ होइन. त्यस कारणले पनि यी कुराहरू चेन्ज गर्न, जस्तो कि मैले के भन्न चाहन्छु, मेरो एजेन्डा तपाईँको फोकस चाहिँ बेसिक निडमा हुन्छ. अहिले जनसमस्या पुगिराख्दा यी तिनवटा कुरा, ढल व्यवस्थित गरिदिनु पर्यो, पानी धारा छ तर पानी आउने व्यवस्था गरिदिनु पर्यो, कतिपय अधिकांश ठाउँमा धारा पनि पुगेको छैन, त्यो धारा पनि हुनु पर्यो. र अर्को भनेको बाटो बन्नु पर्यो, र बाटो बन्न मैले मेरो घोषणा सरी प्रतिबद्धता पत्रमा मैले भनिसकेको छु, म एक वर्षभित्र मेरो पहिलो इनिसिएसन एक वर्षभित्र त्यो बाटोहरूलाई व्यवस्थित गर्ने, त्यो बाटोहरूलाई पिच गर्ने मेरो पहल कदम हुनेछ. म जुन दिन निर्वाचित भएर आउनेछु मेरो पहिलो कदम त्यो हुनुहुन्छ, किनभने बर्सात सुरु भइसकेको छ. यो बर्सातको लागि भए पनि केही कुरा त्यसको लागि सम्बोधन गर्नुपर्नेछ. पिचै म गर्छु, कतिपयले चाहिँ मैले यसो गर्छु भन्छ तर एकजनाले गरेर भएन, अरूहरूले मानिदिनु पनि पर्यो नि होइन. जस्तो तपाईँ वडा अध्यक्ष है, वडा सदस्य पनि हुन्छन् पक्कै पनि, अरूले पनि साथ दिनु पर्यो नि काम गर्नेलाई, मेन मान्छेलाई होइन. कुनै पनि काम गर्नको लागि मेरो पोलिटिकल पार्टी मेरो चाहिँ म विङ्स जुन सदस्यहरू मैले पनि जितेर ल्याउँछु ती सदस्यको मात्र होइन, त्यो समाज बनाउनको लागि ती समाजका सबै वर्ग तहका व्यक्तित्वहरू सबै राजनीतिक दलका व्यक्तित्वहरू मिलेर बनाउने हो, मिलेर गर्ने हो. त्यसमा अपनत्व सबैले हुनसक्ने एजेन्डा हो. त्यो बनाउनको लागि मेरो लागि बनाउन लागेको होइन, मेरा पार्टीको लागि बनाउन लागेन, त्यो सबै समुदायको लागि बनाउन लागेको भन्ने कुरा बुझ्नु जरुरी छ. त्यसै राम्रा कुरालाई सबैले लिएर हिँड्नुपर्छ र नराम्रो कुराको खबरदारी सबैले गर्नुपर्छ. त्यहाँ पुगेपछि तपाईँहरूले पार्टीको हितभन्दा पनि स्थानीय जनताको हितमा काम गर्नु पर्यो. म एक्ज्याक्टली म चुनाव जितुन्जेल अहिले चुनाव जित्ने मेरो चिन्ह होला चुनावका लड्नका लागि, अहिले मानिलिउँ मेरो चिन्ह हुन्छ, तर म चुनाव जितिसकेपछि म जनप्रतिनिधि हो. म मलाई भोट हाल्ने या नहाल्ने सबैको जनप्रतिनिधि हो, म सबैको बनेर सबै म कुनै त्यतिखेर म कुनै पोलिटिकल पार्टीको लिडर भन्दा म सबैको जनप्रतिनिधि बनेर काम गर्ने हो, सबै जनमानसका राय सल्लाह सुझाव लिएर अगाडि बढ्ने हो, सबै मेरो वडालाई चाहिँ नमुना वडा बनाउनको लागि मैले काम गर्ने हो. त्यसको लागि त्यहाँका विज्ञ समूहको सुझाव, त्यहाँका अरू अन्य राजनीतिक दलका सुझावलाई लिएर कलेक्टिभली लिएर
त्यो त हाम्रो समाज बनाउने कुरा हो एकदम हाम्रो ठाउँ बनाउने कुरा हो त्यसका लागि सबै कलेक्टिभली मैले सुझाव लिने पनि भनेपछि पछिल्लो पटक कति रहेछ त त्यहाँको जनसङ्ख्या कति छ तपाईँको मतदाता संख्या 68 को जनगणनालाई हेर्ने हो भने हामी कहाँ करिब 25,000 जनसङ्ख्या देखिन्छ स्थायी रूपमा बसोबास गर्ने हामी कहाँ घरधुरीको संख्या त्यतिखेर लगभग 7,000 घरधुरीको संख्या देखिन्छ र अस्थायी बसोबासको कुरा गर्दाखेरि त्यतिखेर 50,000 करिब 50,000 स्थायी र अस्थायी गरेर 50,000 को हारिमा देखिन्छ भने आजको डेटमा मलाई लाग्छ करिब 7,500 घरधुरी होला र त्यसमा पनि जनसङ्ख्याको कुरा त नियर अबाउट 60-70,000 र स्थायी पनि 30,000 को एराउन्डमा र अहिले हाम्रो मतदाता संख्या रहेको 7,219 भनेपछि तपाईँको पहिलो प्रतिबद्धता पत्र अनुसार चाहिँ तपाईँको ढल भयो पानी भयो हजुर त्यो सँगसँगै मेरा र तर तपाईँले चाहिँ कतिपयले मैले अहिले पनि जसले पनि यी कुरा मात्रै गरे देखिन्छ होइन अहिलेसम्म जुन बाहिरबाट आएका माइग्रेट भएर आएका छन् नि तिनीहरूलाई पनि व्यवस्थित गर्ने तिनीहरूको पनि डाटा राख्ने तिनीहरूका छोराछोरी जन्मिन्छन् तिनीहरूका छ नि अहिलेसम्म कतिपय काठमाडौँमा धेरै मान्छेले मेयर भनेर चाहिँ हरेक चिज कुरा उठाइरहेका छन् जो भ्याली बाहिरबाट आउँछ तिनीहरूले कहिले यतै बिहे गरिराखेका हुन्छन् अथवा चाहिँ उताबाट परिवार अस्थायी रूपमा भए पनि काठमाडौँ भ्यालीभित्र केही कामको सिलसिलामा ल्याएर तिनीहरूको अपडेट नै छैन अपडेट राख्नै प्रचलन छैन यसलाई चाहिँ तपाईँहरूले बढी प्राथमिकता दियो भने अझ तपाईँले समाजलाई केही गरे जस्तो भन्नु म तपाईँले मेरो प्रतिबद्धता पत्रमै केन्द्रित राखेर म केही कुरा गर्न चाहेँ म केही बुँदाहरूलाई म यहाँनिर फ्लोर गर्न चाहन्छु जस्तो कि यहाँले भन्नुभयो सुशासन र सेवा प्रभावकारी बनाउने सवालमै यो कुरा हुनसक्छ यो कुरामा जस्तो मैले एउटा मेरो चाहिँ नारै छ यो सेवा प्रभावकारी बनाउने सेवा दिनमा होइन छिनमा सेवा भन्ने मेरो नारा हुनेछ त्यसको लागि चाहिँ के भन्छ भने आज सरकारी कार्यालयहरूमा चाहिँ सेवा लिनका लागि चाहिँ पटक पटक धाउनुपर्ने दिन बिताउनुपर्ने सुस्थता छ भन्ने कुराको लागि चाहिँ अब छिनमै चाहिँ सल्भ गर्नको लागि मैले चाहिँ के गर्ने योजना बनाएको छु भने बिहान 8 बजीदेखि कार्यालय खुल्छ त्यस पछाडि सम्पूर्ण यी सेवाहरू चाहिँ इन्टरनेट मार्फत कम्प्युटर प्रणालीमा विकास गरिनेछ र पटक पटक तपाईँ कुनै डकुमेन्टहरू कुनै तपाईँ घर पास गर्नु पऱ्यो अथवा चाहिँ कुनै अरू कुराहरू विभिन्न दर्ताहरूका कुराहरू हुनसक्छन् ती कुराको लागि तपाईँहरूले पटक पटक डकुमेन्ट लिएर जानुपर्ने अवस्था त्यसको अन्त्य गर्ने र अर्को कुरा भनेको आज मैले वडामा हेरेँ कति घरधुरीको सङ्ख्या छ भने वडासँग लगत छैन त्यो घरधुरीको चाहिँ घरधनीको त्यो पनि थाहा छैन मेरो पहिलो काम भनेको चाहिँ घरहरूको लगत सङ्कलन गर्ने त्यो घर धनी चाहिँ पेसा व्यवसाय के हो उसको विज्ञता के हो त्यो कुराको पनि लगत राख्ने र त्यो घरमा बस्ने अन्य जो भाडामा बस्नुहुन्छ उहाँहरूको समेत लगत राख्ने एक्ज्याक्टली र जो भाडामा चाहिँ अर्को परिवर्तन हुनुहुन्छ उहाँहरूको तत्काल गरिहाल्नु पर्ने त्यसका लागि चाहिँ मैले अर्को कुरा चाहिँ जस्तो यो दर्ता भन्नुभयो दर्ता चाहिँ समयमा हुन नसक्ने अवस्था छ अहिले तपाईँ छोरा जन्मिन्छ छोरा जन्मे चाहिँ छोराको बिहा गर्ने बेलामा या नागरिकता बनाउने बेला मात्र छोराको जन्म दर्ता गर्ने चलन हो त्यसको अन्त्य गर्न जस्तो नेपाल सरकारको नियम चाहिँ 1 महिनाभित्र गरिसक्नुपर्ने जन्म दर्ता भनेको 1 महिनाभित्र विवाह दर्ता पनि 1 महिनाभित्र मृत्यु दर्ता पनि 1 महिनाभित्र तर हामीलाई पढ्दाखेरि मात्र गर्ने चलन छ अब त्यो चाहिँ नागरिकलाई चाहिँ बिउजाउनको लागि नागरिकलाई सचेतना जगाउनको लागि चाहिँ मैले पहिलो फेजमा चाहिँ के गर्ने प्लान गरिरहेको छु भने प्रत्येक टोलमा घुम्ती सेवा प्रदान गर्ने महिनामा एकचोटि घुम्ती सेवा प्रदान गर्ने त्यसमा मृत्यु दर्ता जन्म दर्ता विवाह दर्ता लगायतका सेवा जहाँसुकैका हुन् त्यो कमसेकम रेकर्ड त रहन्छ रेकर्ड रहन्छ जस्तो त्यसलाई भनिन्छ भने स्थायी रूपमा बसोबास गर्नेहरूको स्थायी ढङ्गले गरिन्छ अस्थायी रूपमा बसोबास गर्नेहरूको अस्थायी ढङ्गले गर्ने मेरो यो प्लान रहेको छ जस्तो अब त महिलाको सवालमा चाहिँ मातृ शिशु ती कुराहरूलाई चाहिँ मैले सम्बोधन गर्छु महिलाको नेतृत्व विकास व्यक्तित्व विकासका लागि चाहिँ त्यस्ता खालका कार्यक्रमहरू ल्याउने महिलाहरूको लघु उद्यम चाहिँ शीलतालाई बढाउनका लागि कार्यक्रमहरू ल्याउने युवाहरूको सवालमा तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ एउटा ह्यान्डबल ग्राउन्ड छ त्यसलाई चाहिँ कभर्ड हलको रूपमा निर्माण गर्ने त्यसपछि तपाईँ बाल्लोखानेमा जानु भने एउटा चाहिँ ठुलो प्रति जग्गा छ करिब 2200 पनि छ त्यसलाई चाहिँ म सुविधा सम्पन्न अडिटोरियम स्थापना गर्ने र त्यस सँगसँगै युवाहरूको सवालमा चाहिँ नीति ल्याऊ नेतृत्व लिएर जाऊ नेतृत्व ल्याऊ
भन्ने एउटा चाहिँ नारा लिएको छ त्यो चाहिँ युवाहरूले नीति तथा कार्यक्रम ल्याउँछन् र त्यो त नीति तथा कार्यक्रममा चाहिँ वडाले लगानी गर्छ एक्ज्याक्टली अनि त्यस पछाडि वातावरण हिसाबमा तपाईँ हाम्रो हाम्रो वडामा देख्न सक्नुहुन्छ ठुलो लामो लामो वेमा चाहिँ धोबी खोला बग्ने गर्छ त्यसको करिडोर छ त्यो करिडोरलाई चाहिँ ग्रिन बेल्टको रूपमा चाहिँ स्थापना गर्ने अनि त्यसपछि बाल उद्यानहरूको स्थापना गर्ने त्यस पछाडि ज्येष्ठ नागरिकहरूलाई चाहिँ ज्येष्ठ नागरिक क्लबको स्थापना गर्ने र अर्को एजेन्डा भनेको चाहिँ अहिले तपाईँले ज्येष्ठ नागरिकहरूलाई चाहिँ हाम्रै सरकारको पालामा स्थापना सुरु भएको सामाजिक भत्ता सामाजिक सुरक्षा भत्तालाई चाहिँ अहिले ब्याङ्कमा चाहिँ लामो लाइन बसेर ब्याङ्कले प्रभावकारी सेवा दिन नसक्दाखेरि उहाँहरूले दुःख पाइरहनु भएको छ उहाँहरूले लामो लाइन उहाँहरूको शारीरिक अवस्थाले दिउँ चाहिँ त्यति थेक्न नसक्ने अवस्था त्यसका लागि चाहिँ हामीले उहाँलाई घर घरमै गएर वडाका कर्मचारीले घर घरमै गएर उहाँहरूलाई वृद्ध भत्ता दिने व्यवस्था पनि हामीले मिलाउन लागेका छौँ त्यस पछाडि अहिले तपाईँ विदेशतिर हेर्न सक्नुहुन्छ मेरो योजना भनेको एक टोल एक सडक एक रङ त्यो टोलको एउटा सडक हुन्छ र एक रङ हुन्छ र एउटा बाटो हुन्छ म अहिले त्यो पनि प्लान गरिरहेको छु वातावरण सवालमा र शिक्षाको सवालमा त्यहाँ रहेका चाहिँ त्यहाँ रहेको कपन बहुमुखी क्याम्पस देख्न सक्नुहुन्छ त्यो सामुदायिक क्याम्पस हो त्यसलाई स्तरोन्नति गर्ने त्यहाँ रहेका तिनवटा विद्यालयहरू छन् जो सामुदायिक विद्यालयहरू तिनीहरूलाई चाहिँ तिनीहरूको अङ्ग्रेजी मिडियमबाट पठन पाठन गर्ने र अपाङ्गहरूलाई उनीहरूको क्षमता र विज्ञताका आधारमा रोजगारीको व्यवस्था गर्ने र अपाङ्ग मेरो वडाकारले अपाङ्ग मैत्री बनाउने र त्यहाँका बाटोहरूलाई बिस्तारै अहिले नै तत्काल हुन्छ त्यहाँका बाटोहरूलाई पनि अपाङ्ग मैत्री बनाउने योजना रहेको छ त्यो सँगसँगै स्वास्थ्यको क्षेत्रमा चाहिँ अहिले प्रत्येक नगरको वडाहरूमा स्वास्थ्य चाहे त्यो गाविसको वडाहरूमा स्वास्थ्य कार्यालय स्वास्थ्य चौकी पहिले हुने गर्थ्यो त्यो स्वास्थ्य कार्यालयले त्यति प्रभावकारी सेवा दिन नसकेको अवस्था त्यसलाई चाहिँ अलिक प्रभावकारी बनाउनको लागि चाहिँ त्यसको स्तरोन्नति गर्ने सँगसँगै सकिन्छ भने मैले चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ हस्पिटलकै निर्माण गर्ने तपाईँ त्यहीँ देख्न सक्नुहुन्छ अर्को कपन हस्पिटल पनि रहेको छ त्यससँग सहकार्य गरेर पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने मेरो एजेन्डामा रहेको छ भनेपछि एजेन्डा तपाईँको साह्रै राम्रा पनि छन् हिजो पनि कतिपयले विभिन्न एजेन्डा ल्याएर चाहिँ जनप्रतिनिधि भए चाहिँ त्यो अनुकूल काम भएन अब चाहिँ यो हुन्छै भन्ने जनताले कसरी होपफुल गर्ने मैले चाहिँ जीवनको उत्तरार्धमा राजनीति गरिरह होइन होइन मैले भर्खर फर्स्ट फेज मैले स्टार्ट गरिरहेको छु मलाई आज वडाको लागि मैले आज वडाध्यक्ष मात्र बनेर यो एक कार्यकाल 5 वर्षको मात्र चित्त बुझाउने इच्छा होइन मैले लक्ष्य लामै लिनुपर्छ लक्ष्य लामै बोकेको छु ममा हिम्मत छ जोस छ आँट छ त्यसैले मेरो भविष्य र मेरो पिँढीको भविष्यको लागि पनि मैले गर्नु जरुरी छ किनभने आज लाखौँ युवाहरूको आज भरोसा हाम्रो समाजलाई बुढापाकाको नेतृत्वको आवश्यकता भन्दा पनि युवाको नेतृत्वको आवश्यकता इन्ट्रेस्ट अब अर्को कुरा के भयो भने हामीले देख्न सक्छौँ स्थानीय निकायको निर्वाचन भनेको युथ लिडरहरू उत्पादन गर्ने ठाउँ हो एक्ज्याक्टली 20 वर्ष स्थानीय निकायको निर्वाचन हुन सकेन त्यसको मारमा युवाहरू परे एक्ज्याक्टली अब यो ट्रेन्ड स्टार्ट भयो जस्तो मेरो पार्टीले आज मलाई चाहिँ मेरो उमेरको वडाध्यक्ष उठाइराख्दा अब 5 वर्ष पछाडि मेरो पार्टी अब मभन्दा पाएको उठाउनलाई चाहिँ गाह्रै हुन्छ उसले त्यस पछाडि त्यो उहाँले अब युवाहरूलाई अवसर दिन्छ भनेपछि तपाईँको कुराबाटको आशयबाट के बुझिन्छ भने अब बिस्तारै बुढापाकाहरूले साइड लाग्दै जाने उनीहरूले गाइडलाइन मात्रै उहाँहरूले उहाँहरूको क्षमता विज्ञताले हामीलाई डोर्याउने हो उहाँहरूले आफ्नो क्षमता विज्ञताले हामीलाई सुझाउने हो हामी उहाँहरूको क्षमता विज्ञतालाई सँगै लिएर अगाडि हिँड्ने हो फ्रन्ट लाइनमा हामी बस्छौँ उहाँहरूले हामीलाई सुझाउनुहुन्छ अबको आवश्यकता राष्ट्रिय राजनीतिमा पनि यही आवश्यकता हो हामी गाउँहरूको जनमानसमा अर्को ट्रेन्ड पनि के छ भने हामी पटक पटक एउटै व्यक्तिमाथि विश्वास गर्ने एक्ज्याक्टली हाम्रो समाजको तब्का पनि त्यो छ नि त नयाँ भनेपछि चेन्ज त्यति साह्रो नचाहने अवस्था पनि छ तथापि पनि अहिले मैले चाहिँ घर दैलो गरिराख्दाखेरि निकै राम्रो रेस्पोन्स पाएको छु युवाहरू आउनुपर्छ कतिजना युवाहरू हुनुहुन्छ तपाईँहरू यसमा संलग्न अहिले मेरो वडामा चाहिँ एकदमै सन्तुलित टिम छ मेरो वडाको टिम समावेशी पनि छ जनजाति पनि हुनुहुन्छ दलित त पनि अभियसली हुने नै भइहाल्नु भयो त्यस पछाडि महिला हुनुहुन्छ र मेरो चाहिँ जस्तो एज क्याटेगोरीमा हेर्ने भने मेरो समूहमा 60 को एराउन्ड 60 को एजको पनि सदस्य हुनुहुन्छ
अराउन्ड 50 को एजको सदस्य पनि हुनुहुन्छ 40 को एजको सदस्य पनि हुनुहुन्छ र म 30 अराउन्ड को सदस्य पनि छु त्यही भएर मेरो कम्प्लिट टार्गेट छ एजको हिसाबले हेर्ने भयो के छ आफ्नै टिम आउला आउँछ भन्ने कतिको अपल हुनुहुन्छ अबभियसली अहिले पाएको नेकपा एमालेले होला हामीले हिजो स्थानीय निकाय निर्वाचनमा हिजोको स्थानीय निकाय निर्वाचनमा गरेको काम 54 साल पछाडि कपनले सवालमा हामीले गरेको कामहरू लाई हेरेर र हिजो 51 सालमा हाम्रो पार्टीको अल्पमत सरकारको पालामा भएका कामहरू र गएको केपी ओली सरकारले गरेका कामहरू ले गर्दाखेरि हाम्रो सामु सुनौलो इतिहास छ र वर्तमान पनि अझै राम्रो छ त्यसले गर्दाखेरि उत्साहित बनाएको छ र यो रेस्पोन्सले हेर्दाखेरि हाम्रो सेट नै विजय हुन्छ भन्ने मैले विश्वास छ एमालेकै सेट नै विजय हुन्छ सम्भावना धेरै छ यस हस् त हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँले पनि आफ्नो यो टेलिभिजन सहितमा चाहिँ मलाई बोलाएर मेरा कुराहरू मेरा जनसमक्ष मेरा अग्रजहरू मेरा आदरणीय व्यक्तित्वहरू मेरा युवा साथीहरूलाई तथा भाइ बहिनीहरूमाझ चाहिँ टेलिभिजन सेट मार्फत राख्न मौका दिनुभयो त्यसका लागि मेरो व्यक्तिगत तर्फबाट र बुढानी गठन नगरपालिका वडा नम्बर 10 को तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु थ्याङ्क यू दर्शकबिन हामी कुरा गर्दै थियौँ युवा नेता होनहार र अहिले बुढानी नगरपालिका वड नम्बर 10 का वडा अध्यक्षमा उम्मेदवारी दिनुभएका नवराज भट्टराईसँग हस्त भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँ म आज उपस्थित निर्वाचन गर्दै आजका लागि मलाई सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस् नमस्ते